लगातारको वृद्धिसँगै शेयर बजार 2800 अङ्क नजिक, कारोबार रकममा समेत 11 अर्ब माथिको रेकर्ड, 33 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। निषेधाज्ञाका कारण किसानलाई परेको क्षतिको मूल्याङ्कन गर्न कृषि मन्त्रालयद्वारा कार्यदल गठन, कृषि उपजको ढुवानी र आपूर्तिमा कुनै समस्या नरहेको मन्त्री अरियालको दाबी। र विश्वासको मत नलिई सरकारले आगामी वर्षको बजेट ल्याउन नसक्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको ठोकुवा, राजनीतिक दलसँगको परामर्शमा काम चलाउ बजेट ल्याउन सुझाव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लगातारको वृद्धिसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2800 अङ्क नजिक पुगेको छ। साताको तेस्रो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक 34.6 अङ्कले बढेर 2793.89 को ऐतिहासिक अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक 1.26% बढेको दिन क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि करिब 1% बढेर 500 अङ्क नजिक पुगेको छ। मङ्गलबारको बढोत्तरीसँगै नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा उक्लिएको छ। नेप्से परिसूचकमा रेकर्ड कायम भएको दिन कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत नयाँ रेकर्ड कायम भएको छ। दिनभर 215 कम्पनीको 2,31,31,000 किता शेयर 11 अर्ब 35 करोड 93 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यसअघि 2077 माघमा 10 अर्ब 57 करोड बराबरको शेयर कारोबार भएको थियो। आर्थिक वर्षमा उत्पादनमूलक समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक बढेको छ। निषेधाज्ञाको समयमा समेत होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 6.15% बढेको छ। यस्तै वित्त समूहको परिसूचक 5.87, जलविद्युत समूहको परिसूचक 3.49, विकास बैंक समूहको परिसूचक 3.33, लगानी समूहको परिसूचक 2.78% बढेको छ। व्यापार लघुवित्त बीमा समूहको परिसूचक 1% माथिले बढ्दा बाँकी समूहको परिसूचक सामान्य बढेको छ। नयाँ रेकर्ड कायम भएको बजारमा अधिकांश कम्पनीको शेयर मूल्य बढेको छ, जसमध्ये एकै दिन 33 कम्पनीको शेयर मूल्य बढेर सर्किट लागेको छ। नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 67 करोड 92 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। यो कम्पनीको पनि गत केही दिनदेखि यता उच्च कारोबार भइरहेको छ। सरकारले निषेधाज्ञाका कारण किसानलाई परेको क्षतिको मूल्याङ्कन गरी राहत दिने उद्देश्यका साथ कार्यदल गठन गरेको छ। कोभिड-19 संक्रमणको जोखिम बढ्दै जाँदा बन्दाबन्दी लम्बिन सक्ने र यसले कृषि क्षेत्रलाई थप असर पर्ने कुरालाई ध्यान दिँदै किसान तथा व्यवसायीलाई सरकारले गर्न सक्ने सहयोगबारे अध्ययन छलफल गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कार्यदल बनाएको हो। सोमबार कृषि मन्त्री पद्मा कुमारी अरियालले कार्यदलले बन्दाबन्दीले किसानलाई पर्न गएको असुविधा र क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिने बारे सुझाव दिने बताउनुभयो। नेपाल सरकारबाट प्रदान गर्न सकिने सेवा सुविधा र क्षतिपूर्ति के गर्न सकिन्छ त्यसको सरकारवालाहरूसित छलफल गरे। सरकारवालाहरूसित छलफल गरेर एउटा राय पेश गर्नुहोस् भनेर हामीले एउटा टिम बनाएका छौँ। यसको स्टडी गरेर छिट्टै एउटा सरकारलाई राय दिने भनेर त्यो गरेका छ। कृषि तथा पशुपन्छी विकास मन्त्री अरियालले जारी निषेधाज्ञाका कारण मुलुकभित्र कृषि क्षेत्रको ढुवानी र आपूर्ति व्यवस्थामा कुनै समस्या नरहेको पनि बताउनुभयो। उहाँले निषेधाज्ञा जारी भएसँगै गृह मन्त्रालयसँगको समन्वयमा मुलुकभरका सबै जिल्ला प्रशासन कार्यालय मार्फत सहजीकरण गरिएको स्पष्ट पार्दै
बजारीकरणमा देखिएका केही समस्याहरूको समाधानका लागि मन्त्रालयले आवश्यक काम गरिरहेको बताउनुभयो। उहाँले केही स्थानमा देखिएको समस्या र गुनासाहरू सम्बोधन गर्न 7वटै प्रदेशका कृषि मन्त्री र सचिवसँग छलफल गर्न लागि पनि बताउनुभयो। निषेधाज्ञासँगै किसानहरूलाई केही असजिलो हुनसक्छ भन्ने हामीले ठान्यौँ र पहिलो दिनमा केही गुनासो पनि आयो। 15 गते निषेधाज्ञा जारी भयो। 16 गतेकै दिनमा कृषि तथा पशुपन्छी जन्य वस्तुहरूको आपूर्ति ढुवानी बजारीकरणसित जोडिएर केही समस्याहरू आए भन्ने गुनासो आइसकेपछि तुरुन्तै 16 गते नै मेरो लेभलबाट नै गृह मन्त्रालयलाई हामीले अनुरोध गऱ्यौँ। यो क्षेत्रमा यो खालको समस्या देखियो भनेर समस्याको किटानीसहित यी चिजको निम्ति ढुवानी आपूर्ति बजारीकरणलाई सहजीकरण गरिदिनु हुन भनेर हामीले एउटा पत्रचार गऱ्यौँ र त्यो पत्रचारलाई गृह मन्त्रालयले रेस्पोन्स गर्दै 19 गते नै हामीले जुन माग गरेका थियौँ मागको प्रतिलिपि समेत स्टिच गरेर संलग्न गरेर उनले मुलुकका सबै प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयमा एउटा परिपत्र गर्यो र यी कुरालाई सहजीकरण गरिदिनु भनेर त्यो गर्यो। त्यो भइसकेपछि यो ढुवानीसित जोडिएर आपूर्तिसित जोडिएर केही गुनासाहरू हामीले सुनेका छैनौँ। अब केही बजारसित जोडिएका समस्याहरू छन्। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था कसरी गर्ने होला भन्ने ढुवानीसित समस्या छैन। यस्तै मन्त्री अर्यालले कृषि उपजको अनलाइन बजार र कृषि एम्बुलेन्सको अवधारणामा छलफल भइरहेको पनि बताउनुभयो। उहाँले निषेधाज्ञाको समयमा केही कृषि बजारहरूलाई खुल्ला राख्ने गरी तयार भइरहेको पनि जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19 संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठुलो हल वा कोठामा बेड, उड्ने उछ्याउने, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा आवश्यक स्वास्थ्यकर्मीहरू, उपचारमा चाहिने उपकरणहरू, औषधिहरू र क्रिटिकल केयरका लागि लैजाने अस्पतालहरूको समन्वय प्रत्यक्ष निगरानीका सुनिश्चितता गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामान्य भौतिक पूर्वाधारको व्यवस्था मात्रै गरेर मात्र स्वास्थ्य मापदण्ड पालना नहुने भन्दै आइसोलेसन केन्द्रहरू स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्ने चेतावनी समेत दिनुभयो। अहिले पछिल्लो समय आइसोलेसनका नाममा राख्ने भनौँ न मानिसहरू जम्मा गरेर बस्न मिल्ने ठाउँहरू चाहिँ धेरै व्यवस्थापन गर्न खोजिएको, जम्मा गर्न खोजिएको, बनाउन खोजिएको देखिन्छ। तर हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा, आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। हामी सङ्क्रमणको आशंकामा भयौँ भने अलग्गिएर बस्ने, परीक्षण गराउन्जेल नतिजा नआउन्जेलसम्म पनि हामी सङ्क्रमणको आशंकामै हो र नतिजा आइसकेपछि हामी सङ्क्रमण पुष्टि भइसकेपछि पनि आफ्नो घर परिवारका अरू सदस्यलाई नभेटेर छुट्टै बस्ने गर्यौँ र स्वास्थ्यमा कुनै समस्याहरू भएन भने त्यो सबैभन्दा धेरै उपयुक्त हुन्छ। अर्को, हामीले आइसोलेसन सेन्टरहरू स्थापना गर्दा स्वास्थ्य कर्मीहरू, त्यहाँ चाहिने उपकरणहरू, औषधिहरू र त्यहाँ गाह्रो हुने बित्तिकै क्रिटिकल केयरका लागि, स्वास्थ्य जटिलताका लागि लैजाने अस्पतालहरूको समन्वय प्रत्यक्ष निगरानी हुने गरी गरेनौँ भने हामीलाई गाह्रो हुन्छ। डाक्टर अधिकारीले टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरूको ठूलो खपत हुने र साँच्चै आवश्यक पर्ने अस्पतालहरूमा उपचार सामग्रीको अभाव हुन सक्ने स्थिति सृजना भएकाले आफूहरू चिन्तित बनेको समेत बताउनुभयो। हामीले पछिल्लो समयमा टोल
आइसोलेसन सेन्टरका नाउँमा हामीले स्वास्थ्य सामग्रीहरू ठुलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ। ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो। त्यहाँबाट निस्किने अर्को चुनौतीपूर्ण पाटो हो र जहाँ क्रिटिकल केयरका लागि साँच्चै अस्पतालहरूमा ती सामग्रीहरू चाहिन्छ, ती जनशक्तिहरू छन् भने ती जनशक्तिहरू त्यहाँ उपलब्ध गराएर सहयोग गर्न सकिन्छ। डाक्टर अधिकारीले कोभिड-19 को उपचार नभइरहेको अवस्थामा संक्रमण रोक्ने किसिमका गतिविधिमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले संक्रमणलाई फैलिन नदिन स्वास्थ्य सतर्कताका मापदण्ड कडाइका साथ अनुशासित भएर पालना गर्न सबैलाई अपील समेत गर्नुभयो। चालु आर्थिक वर्षमा 4% को आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत कोभिड-19 को पहिलो लहरको संक्रमण कम हुँदै गएसँगै बन्दाबन्दी क्रमशः खुकुलो गर्दै पूर्ण रूपले हटाइएकोले अधिकांश आर्थिक गतिविधिहरू चलायमान हुन थालेको परिप्रेक्ष्यलाई मध्यनजर गर्दै यस्तो अनुमान गरेको हो। तर कोरोनाको दोस्रो लहरले अर्थतन्त्र प्रभावित हुन गए यो अनुमान हासिल गर्न समेत कठिन हुने बैंकको अनुमान छ। गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रमा 2.1% को सङ्कुचन आएको थियो। सर्वेक्षणले 4.1% उद्योग व्यवसाय मात्र पूर्ण सञ्चालनमा रहेको देखाएकोमा 2077 मङ्सिर तथा 2078 वैशाखमा गरिएको पुनरावृत्ति सर्वेक्षणले क्रमशः 54% तथा 81.2% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालन रहेको देखाएको छ। यद्यपि कोभिडको दोस्रो लहरको संक्रमणसँगै व्यापार व्यवसायहरू पुनः प्रभावित भएका छन्। यस्तै राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्टको लागि रु 50 करोडसम्म अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि रु 20 करोडसम्मको कर्जालाई 1 वर्षको लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। यस्तै निषेधाज्ञा अवधिभर बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट कर्जा असुलीमा कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क र असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था पनि गरेको छ। निषेधाज्ञाको अवधिमा कर्जाको किस्ता वा ब्याज भुक्तानी गर्ने ग्राहकलाई छुट प्रदान गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गरिने समेत जनाएको छ। निषेधाज्ञाको 20औं दिन आज मंगलबार काठमाडौँ उपत्यकाका तीनै जिल्लाहरूमा तुलनात्मक रूपमा सवारी साधन कम सञ्चालन भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवाका खाद्यान्न बोकेका सरसफाई, स्वास्थ्य तथा सञ्चार क्षेत्रमा कार्यरतहरूका सवारी साधन निर्बाध सञ्चालन भएका छन्। फाट्टफुट्ट बिना सवारी पास सवारी लिएर सडकमा निस्केका सर्वसाधारणलाई प्रहरीले चेक जाँच गरी नियन्त्रणमा लिएको छ। अनुमति बिना हिँडुल गरेर प्रहरीको होल्डिङ सेन्टरमा रहेकाहरू पनि मंगलबार तुलनात्मक रूपमा न्यून नै छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली नेतृत्वको अनुगमन टोलीको सक्रियता बढेसँगै बिना अनुमति सवारी साधन लिएर बाहिर निस्किनेहरूमा कमी आएको हो। त्यससँगै निषेधाज्ञा उल्लङ्घन गर्नेलाई प्रहरीले जरिवाना गर्न थालेपछि पनि निषेधाज्ञाको पालना गर्ने क्रम बढेको हो। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले आगामी आर्थिक वर्षको नियमित बजेट विश्वासको मत प्राप्त गरेको सरकारले मात्र ल्याउन पाउने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर महतले मंगलबार गरिएको कुराकानीमा वर्तमान सरकारले आगामी आर्थिक वर्षको पूर्ण बजेट ल्याउने भए पहिला सदनबाट विश्वासको मत लिनुपर्ने बताउनु भएको हो। उहाँले विश्वासको मत नलिई पूर्ण नियमित बजेट पेश गर्न उचित नहुने भन्दै अन्य राजनीतिक दलसँगको परामर्शमा काम चलाउ बजेट ल्याउन सुझाव दिनुभयो। प्री बजेट भन्दा पूर्व बजेटको चाहिँ बारेमा छलफल पनि हुनु जरुरी छ। संसदमा फेरि चाहिँ राष्ट्रपतिको चाहिँ नीति कार्यक्रम भाषण हुनुपर्छ। त्यसलाई समर्थन स्वरूप धन्यवाद ज्ञापन हुनुपर्छ। त्यसको आधारमा संसदमा पेश गरेर छलफल गरेपछि निर्णय गर्ने हो। त्यो चाहिँ अहिले त्यस्तो अवस्था चाहिँ अहिले छैन। त्यसकारण चाहिँ अब यस अवस्थामा मेरो विचारमा उचित हुन्थ्यो किन विश्वासको मत प्राप्त गरेर नै घोषणा गरे भए उचित हुन्थ्यो। वर्तमान सरकारले कसरी पेश गर्ने हो अब त्यो भएपछि त्यसमा रियाक्सन गर्ने कुरो हो। तर मेरो विचारमा चालु चाहिँ माने अब पेशै गर्ने हो भने चाहिँ
अन्य पार्टीसँग चाहिँ एउटा सहमति पनि एउटा निर्माण गरेर यसरी खालि मैले अगाडि नै भनिसकेँ चाहिँ नि भोट एन्ड एकाउन्ट्स भन्छन् कतिपय मुलुकहरूमा चाहिँ नि खालि काम चलाउ बजेट पेश गर्नु चाहिँ नि उचित हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर महतले यसअघि काङ्ग्रेस नेतृत्वको सरकारले अन्य राजनीतिक दलको परामर्शमा काम चलाउ बजेट ल्याएको र त्यसपछि बनेको सरकारले पूर्ण बजेट ल्याएको स्मरण गर्दै वर्तमान सरकारले पनि सदनमा विश्वासको मत नलिसकेको अवस्थामा काम चलाउ बजेट ल्याउन सुझाव दिनुभयो। उहाँले अन्तरिम काम चलाउ बजेट ल्याउँदा राजस्व, करका दर, कार्यक्रम लगायत तलमाथि नगरी चालु कार्यक्रमलाई निरन्तरता दिने गरी मात्र ल्याउन पनि सुझाव दिनुभयो। आजभन्दा चाहिँ नि 12-15 वर्ष अगाडि चाहिँ नि कति सालमा भने 2065 सालमा प्रथम चाहिँ नि तपाईँको संविधान सभाको निर्वाचन पश्चात निर्वाचनको अवस्थामा गिरिजाबाबुकै नेतृत्वमा सरकार थियो। अब निर्वाचन भयो, निर्वाचन हुँदाखेरि चाहिँ नि हाम्रो बहुमत थिएन। अब भविष्यमा कुन सरकार कुन सरकार पार्टी मिलेर सरकार बन्छ निश्चित थिएन। तर आर्थिक वर्ष पनि सम्पन्न हुन सकिसकेका थियो। म अर्थमन्त्री थिएँ अनि चाहिँ नि त्यस वखतमा सबै पार्टीसँग परामर्श गरेर चाहिँ नि सर्वसम्मतबाट चाहिँ नि संविधानमा पनि चाहिँ केही संशोधन गरेर चाहिँ नि अहिले अन्तरिम चाहिँ नि काम चलाउ एउटा अन्तरिम चाहिँ नि तपाईँको बजेट मात्रै पेश गर्ने 1/3 खर्चको सञ्चित कोषबाट यसरी खर्च गर्ने चालु कार्यक्रमहरूलाई निरन्तरता दिने अनि पछि चाहिँ नि अब नयाँ सरकार बनेपछि चाहिँ नि अब विधिपूर्वक चाहिँ नि फुल फ्लेज बजेट नयाँ सरकार बनेपछि बन्छ भनेर चाहिँ नि अब असारको अन्तिम दिनमा चाहिँ नि हामीले त्यसै गरी चाहिँ अन्तरिम बजेट काम चलाउ बजेट त्यसरी पेश गरेको थियो। राजस्व सम्बन्धी करका दरहरू तलमाथि गर्ने पनि होइन अनि चाहिँ नि कार्यक्रमहरू पनि तलमाथि गर्ने होइन। चालु कार्यक्रमहरूलाई चाहिँ नि निरन्तरता दिने र सञ्चित चाहिँ नि रकमबाट सञ्चित चाहिँ नि रकमबाट राजस्वबाट चाहिँ सञ्चित चाहिँ नि राष्ट्रिय ढुकुटीबाट चाहिँ नि यतिसम्म चाहिँ खर्च गर्न सकिन्छ भनेर चाहिँ नि अब गर्न सकिन्छ नियमित मात्रै। संविधान अनुसार अर्थमन्त्रीले प्रत्येक वर्षको जेठको 15 गते संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। त्यस्तै प्रतिनिधि सभा नियमावली 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार बजेट पेश गर्नुभन्दा कम्तीमा 15 दिन अगाडि संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने हुन्छ। तर सरकारले अझै बजेट अधिवेशन नबोलाउँदा कुनै पनि प्रक्रिया अगाडि बढ्न सकेका छैनन्, जसकारण बजेट छलफल बिना नै बजेट पेश हुने देखिएको छ। संसदमा बजेट पेश गर्न 11 दिन मात्र बाँकी रहँदा सरकारले न पूर्व बजेटमा छलफल गरेको छ न त नीति तथा कार्यक्रम नै ल्याउने दिनको तयारी गरेको छ। सरकारले हालसम्म संसद नै आह्वान गर्न सकेको छैन। प्रक्रिया अनुसार सरकारले वैशाखको अन्तिममा नै बजेट अधिवेशनलाई बोलाई पूर्व बजेट छलफल गरी अहिलेसम्म बजेटका सिद्धान्तमा छलफल भएर पास भइसक्नु पर्ने हो। सरकारले बजेट अधिवेशन नबोलाउँदा अध्यादेश मार्फत बजेट ल्याउने आंकलन पनि गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगातारको वृद्धिसँगै शेयर बजार 2800 अङ्क नजिक, कारोबार रकममा समेत 11 अर्ब माथिको रेकर्ड, 33 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। निषेधाज्ञाका कारण किसानलाई परेको क्षतिको मूल्याङ्कन गर्न कृषि मन्त्रालयद्वारा कार्यदल गठन, कृषि उपजको ढुवानी र आपूर्तिमा कुनै समस्या नरहेको मन्त्री अरियालको दावी। र विश्वासको मत नलिई सरकारले आगामी वर्षको बजेट ल्याउन नसक्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको ठोकुवा, राजनीतिक दलसँगको परामर्शमा काम चलाउ बजेट ल्याउन सुझाव।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।